समादरणीय दर्शक वृन्द तथा श्रोता साथीहरू, तपाईँहरूलाई आज मुलपानीबाट स्वागत गर्न चाहन्छु। मुलपानी ग्राउन्ड तपाईँहरूको माझमा रहेको छ। मुलपानी ग्राउन्डमा खेलाडीहरूको लागि 9 कोठे होस्टेल बनिरहेको छ। यो चाहिँ काठमाडौँ महानगरपालिका र क्यानको सहकार्यमा बनिरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसको अहिले निर्माण अन्तिम चरणमा पुगेको छ। त्यसको साथसाथै अब ग्राउन्ड एकदमै हरियो देखिएको छ यो बर्सातको मौसम भएको हुनाले, र अब यसलाई यसरी नै मेन्टेन गरिराख्ने हो भने यो धेरै राम्रो देखिएको छ। ग्राउन्ड धेरै राम्रो बनेको छ, अहिले तपाईँले देख्न सक्नुहुन्छ। ग्राउन्डमा अहिले यो घाँसहरू काट्ने काम र पिचको काम चाहिँ रेगुलर नै भइरहेको देखिन्छ। ग्राउन्डमा अहिले यो घाँसहरू काट्ने काम चाहिँ भइरहेको छ। निर्माणाधीन मुलपानी इन्टरनेसनल क्रिकेट ग्राउन्डको कुरा गर्नुहुन्छ भने, मुलपानी इन्टरनेसनल क्रिकेट ग्राउन्डको निर्माण पनि अहिले पछिल्लो समय हेर्ने हो भने चाहिँ राम्रो गतिमा अघि बढिरहेको देख्न सकिन्छ। यो चाहिँ मुलपानी इन्टरनेसनल क्रिकेट ग्राउन्डमा बन्दै गरेको पवेलियन हो, तपाईँले देख्न सक्नुहुन्छ। भित्रतिर प्लास्टर र अन्य कामहरू पनि अहिले थालिसकिएको छ। यसको उचाइ चाहिँ यति नै रहनेछ। यो स्ट्रक्चर चाहिँ तयार भइसकेको छ, अब फिनिसिङको काम हुने चरणमा रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसको छेउमा पनि काम सुरु भइसकेको छ, अहिले चाहिँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। पवेलियनको छेउमा यो चाहिँ बनिसकेको प्याराफिट हो, तपाईँले देख्न सक्नुहुन्छ भने, यसको छेउमा यो बन्दै गरेको एक राउन्ड ढलान भइसकेको प्याराफिट रहेको छ, र यसको माथि पनि अब थप्ने काम हुनेछ, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। Thank you.